श्रीधर र जनकराम जनकराम के थर पनि होला भण्डारी श्रीधर भण्डारी र जनकराम भण्डारी तपाईँ योभन्दा अगाडि कोसँग बस्नुहुन्थ्यो कुन छोरा छ हामी बस एक्लै बसेका थियौँ त्यो टिका लामला छोरीहरूलाई भन् राखे होली केही पनि माग्दिन्छ जस्तो नलायक कुरा हो नि भन्ने बेला मेरो भोकरे नि चेमरे भोकरे चिमोटे कसले कसले पेज जेठोले जेठो छोराले जेठो छोराको नाम के रे जनकराम जनकराम कि जीवराम पेज एउटै हो जनकराम भण्डारी त्यसैको त्यसो त्यसो कान्छे छोराले के भन्यो भने ए बा के गरे आऊ थियो हुँ बसेको थियो ठिकै थियो यही गरेर ल्यायो तिमीले के गरे आऊ हब हबकाहरू चाहिँ छोड्यो अँ अब बिस वर्षको किरायले भनि गरे बुहारीले बिस वर्षको किरायले भन्नेवाला मलाई कसले भन्यो बिस वर्षको बुहारी बुहारीले किरायो घर भाडा दिनु पऱ्यो घर भाडा दिनु पऱ्यो मेरो घर बेचेर पनि लयो त्यसले अर्को घर भाँडा पसलपट्टि घर पचास हजार रुपियाँ खर्च गरेर मैले अघि त्यो पनि लो त्यो माइलो छोराको अपरेसन गर्ने बेला पच्चिस हजार रुपियाँ मैले दिएँ त्यो पनि मलाई दिएन छोरीले परीक्षा गर्छु भन्ने बेला पैसा नपाएर ऋण थाली फत्रे फत्रे गर्छ करिब आधा दर्जन घर भएका व्यक्ति तिनवटा छोराका पिता माता अहिले एउटा कोठामा घरबाट निकालिएर बस्न बाध्य छन् बाह्र भाइ छोरा तेह्र भाइ नाति तर बुढाको धोक्रो काँधै माथि भन्ने भनाइ अहिले एकजना करोडपति वृद्ध वृद्धामा लागु भएको छ आदरणीय दर्शक वृन्द गोराई बजार संख्या बजारमा सङ्ख्याका हिसाबले करिब आधा दर्जन घर भएका व्यक्ति छोरा छोराका पिता माता अहिले एउटा कोठामा घरबाट निकालिएर बस्न बाध्य छन् आउनुहोस् यस विषयमा कुराकानी गरौँ ती करोडपति वृद्ध दम्पतिको यो कोठा हो तपाईँलाई म पहिला कोठा देखाउँछु यो किचेनो आदरणीय दर्शक पनि यसैमा एउटा हजार पन्ध्र सय रुपैयाँको खाट यो यहाँभित्रै एक प्रकारको चाहिँ भाँडाकुँडाहरू यो तपाईँले समग्रमा देखिरहनु भएको छ र यहाँनिर बुवामा बस्नु भएको छ म उहाँहरूसँग उहाँहरूलाई आफ्नै सन्तानले छोराबुहारीले घरबाट निकालेका छन् र यो करिब असी वर्षभन्दा माथिको उमेरमा चाहिँ आए आए अहिले आएर यी घरले जा जहाँ र वनले आइजा आइज भन्ने उमेरमा यो दुःख शास्ति खेप्नु परेको छ नमस्कार म विष्णु कुमार देवकोटा बुवा नमस्कार नमस्कार कति वर्ष हुनुभयो वर्ष तपाईँको श्रीमती हुनुहुन्छ उहाँ चौरासी वर्ष बोल्न सक्नुहुन्छ कान सुन्दैन तपाईँ अहिले यसरी जुन एउटा कहाली लाग्दो अवस्थामा बस्नु भएको छ तपाईँलाई बुहारीले घरबाट निष्कासन गरेको हो तपाईँको बुढाबुढीलाई अब बिस वर्षको किरायले भने गरे बुहारीले बिस वर्षको किरायले भन्नेवाला मलाई कसले भन्यो बिस वर्षको किरा बुहारीले बिस वर्षको घर भाडा दिनु पर्योबाट दिनु पर्यो मेरो घर बेचेर पनि लग्यो त्यसले अर्को घर भाँडा पसलपट्टि घर पचास हजार रुपियाँ खर्च गरेर मैले अघि त्यो पनि लो त्यो माइलो छोराको अपरेसन गर्ने बेला पच्चिस हजार रुपियाँ मैले दिएँ त्यो पनि मलाई दिएन छोरीले परीक्षा गर्छु भन्ने बेला पैसा नपाएर रुन थालि फत्रे फत्रे गर्छेँ त्यो छैन यहाँ पैसा दिनुहोस् भन्दा मैले चाल बन्न भन्छ हँड मैले दस हजार रुपियाँ हालिदिएर परीक्षा गरेँ त्यसो गर्दा गर्दा पैसा कमाउने कति पनि भेहन कति कतिवटा छोरा छोरी तपाईँको मेरा छोरा तिन भाइ छोरा के? छोरा र चार भाइ हुन् छोराको नामहरू भन्न सक्नुहुन्छ के के गर्नुहुन्छ छोराहरू जेठो जनकराम माइलो श्रीघर अनि साइलो विष्णु यही हो हामीलाई चालपाडीको झरेर हामीलाई पाले छ सिउँबाट आएर अरू दुई भाइले के गर्नुहुन्छ अब कान्थोले उहाँ नेपालगञ्जमा फ्याक्ट्री चला छ दोराबु फ्याक्टरी निम्बु नम्बिनको चाहिँ फ्याक्टरी अनि किराना दोकान पानीको व्यवहार हरेक छ त्यो यस्तो मस्तै कारोबार छ कान्छोले त्यस्तो गर्छ महिलाका तिनजना जापान छन् दुइटा यहाँ दो दोकान चल्छ अनि पच्चिस हजार पन्ध्र बिस हजार रुपियाँ कति नेपालगञ्जबाट आउँछ भनेपछि तपाईँको घोराईमा कतिवटा घर छ त तपाईँको छोराहरू तिनीहरूको घर दुइटा छ तिनवटा छ तपाईँसँग अहिले सम्पत्तिको नाममा के छ त मसँग मैले चाहिँ अडसट्ठी वर्षसम्म भारत कोरेर किनेको खेत थियो चार कट्टा पिन्दुर त्यही बेलुका त्यही मसँग चाहिँ म त बाह्र लाख रुपियाँ छ यसको बाह्र लाख उसले ल ला। छोराले छोराले छोराको पुरा नाम भनिदिनुहोस् त दुइटै छोराको श्रीधर र जनकराम जनकराम के थर पनि होला भण्डारी शिरधर भण्डारी र जनकराम भण्डारी तपाईँ योभन्दा अगाडि कोसँग बस्नुहुन्थ्यो कुन छोरासँग हामी एकलै बसेका थियौँ एकलै बस्ने खाने गरिराखेको थियो अनि ल्याएर आयो र नेपाली बसेका थियौँ भन्नाले कसो घरमा त्यसको घरमा त्यसको घर भने कसको घर जेठो गर्मा। जेठो जेठोको नाम के जीवराज जीवे जीवराज भण्डारीको घरमा बस्नुहुन्थ्यो उहाँले के गर्नुहुन्छ पेन्सनमा उत्रेर बसेको छ भेटनेरी डाक्टर हो गएर भेटनेरी डाक्टर हो भेटनेरी डाक्टरको पेन्सन मात्रै उत्रिनु भएको छ उहाँकै घरमा बस्नुहुन्थ्यो तैँ बस्यो छुट्टिनु भएको थियो कि थिएन होइन छुट्टिएको उहिलेबाट तँ बस्नुहोस् भनेर बस्यौँ नेपाल उनीहरू ल्याएर हट त्यहाँ बसेको हामीले के भन्ने छैनौँ अब नराम्रो बोली गर्ने छैनौँ बस्नुहोस् भनेर बस्यौँ बुहारीले ल्याइन्न चाहिँ चाहिने कुरा तँ जान्ने बिरायो भनेर आएनस् भन्छे जाने बिरायो भनेर आए तँ धाबु अब त नचाहिने कुरा गर्दा ला। अमन लाग्यो मलाई बिस वर्षको किरायले भन्छ अब नचाहिँदा कुरा कति कति माग्नु भयो त बुहारीले बिस वर्षको किराया कति बुहारीको नाम चाहिँ के हो अब चार पाँच लाख आठ नौ लाख कति भन्ने मन थियो बुहारीको नाम चाहिँ के हो त्यो के अरे लेखा भण्डारी भनेपछि तपाईँले तपाईँको नाममा भएको श्री सम्पत्ति सबै बेचेर पैसा छोराहरूलाई दिनुभयो मैले बेचेर बाह्र लाख रुपियाँ यसलाई दिएँ बाह्र लाख रुपियाँ मस्तो आठ लाख रुपियाँ म छ चार लाख रुपियाँ कान्छो छोराहरू ब्या छु किन दिनु भएको छ त न उसले राखिदिन्छु भनेर बिहा हो कि अब बिहानहरू नदिने के हो अब तपाईँहरूलाई घरबाटै तपाईँहरूलाई चाहिँ जेठो छोराको घरमा बस्नुहुन्थ्यो बुहारीले बिस वर्षको भाडाले भनेपछि तपाईँहरू भयो त्यहाँबाट हामी निक्ल्यौँ उताबाट आयो नेपाल गन्धबाट आमाले पच्चिस हजार रुपियाँ राखेको रहेछ खोइ त्यो त्यो पच्चिस हजार रुपियाँ लिऊ आमा भन्यो होइन के भन्छ बाह्र लाख रुपियाँ मैले बिहा छु त्यो टिका लामो छोरीहरूलाई भनेर बिहा राखेँ होली केही पनि मागिदिन्छ जस्तो नलायक कुरा हो नि भन्ने बेला मेरो छोराले जेठो छोराको नाम रुणा। के, रुणा। के रे जनकराम जनकराम कि जीवराम पेज एउटै हो जनकराम भण्डारी त्यसो कान्छे छोराले के भन्यो भने ए बा के गरे आयो त्यो हुँ बस्या ठिकै थियो यही गरेर ल्यायो तिमीले के हब हप चाहिँ छोड्यो मारिदिने अथवा चाहिँ तपाईँलाई च्याप्पै भोक्रो के भनेर भयो रुपियाँ न नमाग रुपियाँ भन्ने बेला पक्रियो पैसा दिन्न छैन भन्ने आमाको रुपियाँ नमाग्दैन भन्ने बेला क्या अनि तपाईँ कति महिना भयो त यो घरमा बस्नु लाग्यो महिना दिन भयो महिना दिन भयो कति छ भाडा भाडा पच्चिस सय दुःख लाग्छ कि खुसी हुनुहुन्छ त्यस्तो होइन अब ठिकै छ अब चाहिँ के गर्ने राम्रै मान्नु पर्यो जस्तो पर्छ त्यस्तो राम्रो मान्नुपर्छ बाह्र भाइ छोरा तेह्र भाइ नाति बुढाको दुःख चाहिँ काँदै माथि भन्ने त्यो आन छ निक्कै लागु भयो लागु भयो किनभने यसरी त्यत्र छोराछोरी जन्माएर त्यत्रो करोडपति बनाउनु भयो त्यत्रो पढाउनु भयो लेखाउनु भयो अहिले यो छ्यासी सतासी वर्षको बुढो बालाई चाहिँ घोक्रो धाबेर चाहिँ घरबाट निकाल्नु भयो होइन त्यो के कुरा विवेक नभएको मान्छे त्यस्तै हुन्छ क्या विचारै भएन सोच्न सकेन उसले त्यो त्यस्तो हुन बा के अरे मन्त्रालयमा उपसचिव भएर बसेको मान्छे हो तर भए नि त्यसको विवेकले छिचलेन त्यसको गर्वले पार्यो उल्का गर्ने बेला उपसचिव भन्नाले को भयो उपसचिव उपसचिवेज पेज जनकराम भण्डारी जनकराम मेरो छोरो उपसचिव हो भन्नु भेटनेरीको त्यो के भयो भन्नुहुन्छ भने उल्काएर उल्काएर चाहिँ अर्को भ्रामरी रहेछ त्यो उल्काले गर्दाखेरि त्यस्तो लगाइदियो क्या अहिले तपाईँ यहाँ आइसकेपछि फेरि घरमा जाउँ होइन माफी गर्नुहोस् भनेर आउनु भएको छैन कहाँ होला अब हाम पेजी भइसक्यो भोर नै बढेपछि म बस्याएको थिएँ कुरा गरे पनि थिइनँ ओब्रसित कसैसँग भन्न मैले लाज हुन्छ भनेर त्यहाँबाट के के भनौँ न यसको कपडा जाम भनौँ न यो आइनँ मैले सामान ल्याएर आएँ कपडा लगिदिएर गएँ औषधी लगिदिएर गएँ किनाएस यहाँ यहाँ किनाए स्टान्ड निस्क्यो भन्छ आमा भेट्न आउँ म मेरो जीवनसाथी हो त्यसलाई मैले पाँच दिन छ दिनको भेट्न आउँछु यहाँ खुट्टा मान्छु आएपछि भन्छ तपाईँलाई तपाईँको जेठो छोराले अँ आउन पाइन्न यहाँ आमालाई फेर्न नआइ छोड्यो भने मैले आमालाई चाहिँ किन राख्नु पऱ्यो त त्यो आइ आइज भन्दा भोलि आवाज चेतना भएको मान्छे त्यति भन्यो त्यहाँबाट अब बक्ख परे हड तल डेरीमा बसेको थिएँ त्यसलाई त्यहाँ नबसाल त्यहाँ बसाल नि निकाल भन्छ डेरीको मान्छेलाई उसले हात जोड्यो हेर्नुहोस् हजुर यहाँलाई के भन्नु पर्दैन तपाईँलाई पनि के भन्नु पर्दैन हामीलाई नभन्नुहोस् भन्यो हँड मलाई रनक्करी छोडेर जे प्रकारमा गएँ म गर उजुर गरेर कुराकानी गरेँ भने तपाईँलाई छोरीहरूलाई हरेक थुन्ने कुरा थिएँ भो हजुर नथुनिदिनुहोस् भने मैले थुन्डभरि छोराहरू भएन बढीलाई दस दस हजार रुपियाँ उठाएर हामीलाई दिने गरिदिनुहोस् थुन्डोरि नथुन्नुहोस् भनेपछि तपाईँहरूलाई अहिले छोराहरूले दस दस हजार रुपियाँ उठाएर दिने भएको छ कागत कागज बोतल पहिलो पहिलो किस्ता आइपुगेको छ कि छ आएकै छैन अब भदौ लागेपछि आज अस्ति हिजो यो सा भदोदेखि एक अब चालु भयो भनेपछि त्यत्रो सम्पत्तिको मालिक अहिले चाहिँ मर्ने बेलामा यस्तो अवस्थामा आएर चाहिँ बस्नु अब आ, बस अब के गर्नुहुन्छ अब, अब कोही छोराको विवेक कान्छो छोरा ल्यायो त्यसले गरेका थियो त्यहाँ बस्नु सकिएन पेलो दोष छैन कान्छोले उसले गरेकै हो बोल्नुहुन्छ हजुर सम्पत्ति लैसक्यो भनेर फर्काएर ल्यायो हामीलाई अनि तपाईँहरूले घरबाट निकालिदिया हो त्यतिखेर जेठो छोराले हर निकालेर ल्यायो त्यो फनी पनि बसिरहनु दिए त जे गर्थ्यो गर्थ्यो कान्छो छोराले त्योबाट फर्काएर ल्यायो अहिले अहिले यहाँ बसेर खुसी हुनुहुन्छ त के गर्दा यहाँ त बस त पऱ्यो करे उपाय छैन पिर लाग्दैन त्यस्तो छोराहरूले चाहिँ यस्तो गराए तपाईँलाई त्यस्तो छोराहरू यस्तो गरेर पिर किनेर त्यसले गरसम्म गराएँ आज म चौरासी वर्ष पुग्दाखेरि चौरासी वर्ष पुग्दाखेरि निकालेँ मलाई भनेपछि आज गरसम्म गराएँ गरौरासी वर्ष पुग्दाखेरि तिमीले पाल्ने तिनीहरू काखा राख्ने मलाई आज तिमीले निकाले मलाई त्यहाँबाट जा भने यहाँ नबस् भने कसले वचन लगायो छोराले कि बारीले नबस् त भने होइन त्यसले अब निकाल्यो क्या त्यसले नेपालगञ्ज हो यस्तो हुन्न त्यो अब निकाल्यो र हो यस्तो तपाईँहरू नेपालगञ्ज चाहिँ कुन चाहिँ छोरासँग बस्नुहुन्थ्यो कान्छो छोरा कान्छो छोरासँग बस्दा बस्दै कसले ल्याएर आएको है थियो यहाँ कान्छो छोरासँग बसेको बजेको यो बिमारी है गर्मीले खायो फेरि जाम दाङ जाम भन्ने कुरा गरी म त यहाँ मरिजान्छु भनी अन्त अब त्यो दिसा पिसाब चाहिँ धोत्या भयो अब कले स्याहार गर्छ त्यो सम्मार गर्ने मान्छेलाई त चाहियो भनेर अब त्यहाँबाट हियाँ ल्याइयो यहाँ आएपछि अब कहाँ बस्ने त्यो भन्दा हाम्रा घर बसौँ हामीले केही भन्ने छैनौँ अब नमस्कार छ गाउँ गई पछि कुरा बिर्सिन् बिर्सिनु झै झगडा हुन्छ पोर परारोडको कुरा त्यो त म त निक्लिराखेको त्यहाँ बस्ने मनै होइन भनेर बसेर त के भन्छ जन्ने बिराई भनेर आओस् खेल तँलाई जन्म जन्नविराई भण्डार त आवाज गएर त मेरा घरमा भन्थ्यो क्यान्थ्यो हँडा बिस वर्षको किराएले भन्छ हँड जेठ आउनुभएको थियो उहाँ के अरे ईश्वरी प्रसाद भण्डारी उहाँले सुन्नु हो ए बाबु हेर यस्तामा यस्तो कुरा जवाब सुनेर यहाँ नबस संसारमा बस्ने ठाउँ छन् म कोठा घटिदिन्छु कोठामा गएर बस यहाँ नबस है आयु घट्छ यस्ता कुरा सुन्न राम्रो हुन्न यसले बिस वर्षको किराया माग्छ गार अब जान्ने बिरामी भनेर आओस् भन्छ यस्तो बेकु रहेछ यो यसो नभएछ भन्नुभयो र उहाँले ल्याएर कोठा बनाइदिनु भयो हँड गएर सामान निकाल्नु अहिले अहिले तपाईँले स्याहार सम्बार कसले गरिरहेको छ साइलो छोरा आफ्नो साखै साइलो छोरा मेरो छोडो आइदिनु न यता प्लिज बुवा आमाको सेवा गर्ने भाग्य त तपाईँकै रहेछ अलि नजिक आउनुहोस् न यो नभए कस्तो यो नभएको कस्तो हुनु यसले सेवा गरेछ आज तिनले त निकाले त्यही यो नभएको कस्तो हुनु हो यो बेला पनि चौरासी वर्ष पुग्दाखेरि चौरासी वर्ष पुग्दाखेरि आज तिन छोराले काखान हाल्नु मलाई सुख सुखाउँदैनन् भन्ने बेला निकाले सो so, तपाईँको घर गरा, घर आएपछि यो जसरी चाहिँ बुवालाई आमालाई चाहिँ निकाल्नुभयो होइन तपाईँहरूको दाजुहरू हुनुभयो यो केही थियो पहिलादेखि नै खटपट त्यस्तो केही थियो खड्पट म त पाहाडमा बस्छु है माथि सिउजामा अनि त्यस्तो मैले थाहा पाइनँ हेर्नुहोस् अहिले कुन रूपले हेर्नु भएको छ त यसरी आफ्नै दाजुभाइले आफ्नै भनौँ न आफूलाई जन्म दिने चाहिँ आमा अब तपाईँ त उहाँको भनौँ न उहाँको त उहाँ तपाईँको आमा त हुनुभएन बुवा चाहिँ उहाँ हुनुभयो होइन अहिले यसरी चाहिँ सेवा गरिरहनु भएको छ एउटा तपाईँ भाग्यमानी मान्छे पनि हो होइन जसले चाहिँ वृद्ध वृद्ध भएका चाहिँ आफ्नो आमाबुवालाई चाहिँ सेवा गर्ने मौका पाउनु भएको छ यो यसरी हेर्दाखेरि के देख्नुहुन्छ हुन्छ तपाईँ भौतिकवादी दुनियाँमा चाहिँ अब भनौँ न करोडपति होइन घरै बजारमा तिन तिनवटा घर भएको भने मजाको विषय त होइन र त्यस्तो व्यक्तिले एउटा कोठामा अटाउने दुईजना अब डाँडा पारीको जुन जस्ता भइसक्यो आमा बाउलाई नपालेर यसरी चाहिँ कोठा भाडामा बस्नुपर्ने एउटा चाहिँ भनौँ न परिस्थितिको सिर्जना गर्नु यो कस्तो लाग्छ उचित लाग्छ होइन उचित त होइन सर अब उहाँहरूले त्यस्तै गर्नुभयो त्यो राम्रो हो होइन त्यो राम्रो होइन रा के भन्नुहुन्छ त छोराहरूले भोलि बिहान फेरि माफी मागेर चाहिँ होइन बुवा फेरि जाउँ भनेर आउनु भयो म जान्न पृथ्वी फर्के पनि जान्न म किन के कारण त्यस्तो बेकु कि किन जाने एक भएर ढिकबाट खसेपछि फेरि त्यही ढिकमा खस्नु भएन नि होइन त्यो ढिकबाट त खसिगयो फेरि पेटिगमा गएर खस्नु सकिन्न त्यहाँ प्या पिँढ्नु दुई भाइ म जाँदै जान्न सिट बाटा जिबे हुने म जाँदै जाऊ जान्न के भन्यो भने आज मैले दिन्न कोठो कोठो दिन्न एउटा कोठो दिन्न मैले मेरो सुवासी छ दिन्न भने एउटा कोठो दिए बा हेर म कहाँ जाम एउटा कोठो देलो एउटा कोठो दिन सकिनँ त्यसले भने मैलो छोरा तपाईँको आफ्नै कोखबाट जन्मियो छोराहरू मेरो कोखोबार जन्म छोरो हो त्यो माइलो छोरो त्यसले त्यसले जन्म मैले जन्म छोराले मैले सक्दैन तिनी मैले कोठा दिन सक्दैन झट्टे फर्केर आयो कहिले नआएन कान्छो छोराले त केही भने छैन मलाई कान्छो छोरी नेपाल अझ छ जेठो छोराको नाम थाहा छ तपाईँलाई कान्छ छौ नेपालग्र छ त्यसले त केही भने छैन त्यसलाई दोष दिएन मैले त्योसित भेटै छैन भनेपछि आज गर्नुसम्म यसै दुई भाइले गर्यो भने गऱ्यो अब अब बाँकी रहेको सम्पत्ति कसलाई दिनुहुन्छ त उहाँलाई दिनुहुन्छ यसले दिन त होला अब बाँकी रहेको कसले दिने हो कि पाँच जाने आफूले खाने कागज गरिदिनु गर के भन्नुहुन्छ त क्रिया तपाईँ बितेपछि तपाईँको शेषपछि क्रिया कसले गर्ने तपाईँकै कोबाट जन्मे छोराहरूले गर्ने के तपाईँलाई के लाग्छ त केही छ तपाईँलाई चाहिँ मेरो क्रिया चाहिँ अबदेखि तिमुरले गर्न पर्दैन भन्ने सम्मको हुन्छ भन्नेसम्मको रिजनले गर्छ मेरो क्रिया सानोले गर्ने हो किन आफ्नै छोराहरूले किन बेकुले क्रिया गर्नु पर्दैन बोल्न नजान्ने विवेक नभएका रिस मात्रै भएका सानो मन भएको बुद्धि शकेकाले क्रिया गर्नु पर्दैन विवेक र विचार हुनु पऱ्यो नि त्यस्ताले गरे पाइन्छ त्यस्तो पागल कोठ रिस मात्रै भएका बिना विचारकाले गरे पाइन्न अथवा तपाईँको अब तपाईँसँग भएको श्री सम्पत्ति फेरि लिनको लागि चाहिँ उहाँहरूले केही प्रयास गर्नुहुन्छ कि होइन त्यो टाउको ठोके पनि हुन्न त्यो कुरा पैसा छैन हो भोलि बिहान चाहिँ फेरि उहाँहरू चाहिँ लिन आउनु भयो भने तपाईँहरूलाई के गर्नु हामी जान्नौँ कुनै हालतमा जान्नु कुनै हालतमा जान्नौँ दर्शक गुरन्त के यो मानव समाज चाहिँ साँच्चैभन्दा अति भौतिकवादी चरम भौतिकवादी सीमासम्म पुग्न लागेको हो एउटा गम्भीर प्रश्न

बुहारीलाई गाली गर्ने छोरालाई गाली गर्ने यो भएन ऊ भएन भन्ने टोकिरहने होइन पकाएर खासौँ अन्त पकाएर खानुदिने चार हजार था रुपियाँ म दिने बिहान च्याएर नास्ता दिने दिउँसो च्याएर नास्ता दिने कसलाई बुहारीलाई बुहारीले पकाएर खुवाएको तपाईँले तलब दिने त्यहाँबाट चाहिँ साँझ साँझ बिहान भात खान खानुदिने मैले चार हजार रुपियाँ दिने तलब अब त्यहाँ परिणाममा के हो हामीले सक्दैनौँ अब बिहान पनि चियाहरू रोटी दिन सक्दैनौँ साँझ पनि दिउँसो पनि सक्दैनौँ खाने आफै पकाएर खाऊ हामीले सक्दैनौँ भन्छ नानीले के भन्छ दस हजार रुपियाँ दिए पनि नपकाएस् है भन्छ दस हजार मतलब नाति बिपेले छोड्दैन म्याच छ दस हजार दिए पनि नपकाएस् भन्छ म अब त्यो त्यति सुनेको थिएँ अब मै मऱ्यो